you be back again with a new video. Rap एउटा यस्तो म्युजिक जुन म्युजिक सुनेर मान्छेहरु मोटिभेट हुने गर्छन्। Rap एउटा यस्तो म्युजिक जानेर पुरा बार जानेर आफ्नो दुःख र स्ट्रगल व्यक्त गर्न मिल्छ। So guys कुनै rap हाम्रो देशको लागि हुन्छ भने कुनै rap हाम्रो पुरा पर्सनल लाइफको बारेमा पनि हुन्छ। So guys मैले हिजो एउटा rap video देखेको थिएँ। त्यो rap video हेरेर मेरो दिमाग पुरै पागल भइराको छ। पहिला त यो चुतियालाई rap पनि राम्रोसँग हान्न आउँदैन, यसले भन्दा राम्रो त दिन्छ पूजाले हान्दिन्छ इन्डियाको। म तिमीहरूलाई एउटा कुरा भन्छु कि गाइस, rap म्युजिकले कसैको पनि खास र कसैको पनि रिलिजियसलाई पुरा कम्पेयर गर्दैन, तर यो जुन चुतियाको भिडियो छ नि यसले हाम्रो नेपाललाई पनि पुरा इन्डिया र पाकिस्तान जस्तो गराउन खोजिरहेको छ। न एउटा यो यस्तो चुतिया मान्छे हो जसलाई भगवान्ले पनि त धरतीमा नजान नजान नजा भन्दा पनि धरतीमा आउनको लागि भगवान्को खुट्टै चाटेर आएको हो। गाइस यो एउटा यस्तो प्राणी हो जसको उमेर त 30 भन्दा माथि लागिसक्यो होला, तर यसको दिमागमा 3 वर्षको बच्चाको जति पनि दिमाग छैन। गाइस तिमीलाई थाहा छैन नि मैले कसको कुरा गरेर छु अघिदेखि भनेर, तिमीलाई थाहा छैन भने एउटा नयाँ ऱ्याप भिडियो झरेको छ गाइस। ऱ्याप भिडियो कि हगाई हो त्यो त मलाई थाहा छैन, तर झर्न चाहिँ झरेको छ है गाइस। एउटा मंगोल हब भन्ने अफिसियल च्यानलबाट एउटा ऱ्याप भिडियो झरेको छ देशद्रोही। सालले एक दिनमा 5,45,000 जति भ्युज त कमायो, तर यो चुतियाको यो भिडियोमा हरकतले देखेर नि यसलाई 5-6 वर्षको जेल सजाय हुने नै छ। गाइस यसको भिडियोको टाइटलमा लेखेको छ देशद्रोही, तर यो चुतियालाई थाहा छैन कि यो आफै एउटा देशद्रोही हो भनेर। गाइस मैले फर्स्ट टाइम यसको भिडियो हेर्दाखेरि जम्मा 400 लाइक र 500 जति सब्सक्राइबर थियो, र जब यसको हगाई यो युट्युबमा भाइरल हुन थाल्यो नि मान्छेले यसलाई 2,000 सब्सक्राइबर र 3,000 भन्दा माथि लाइक दिएर राखेको छ। भिडियोमा नेपालको झन्डा जलाउँदा पनि तिमीले लाइक र सब्सक्राइब गर्ने देशद्रोहीहरू तिमीहरू निकल लौडे, पहली फुर्सत में निकल, पहली फुर्सत में भोसड़ी के निकल, समझा? खाता है इधर का, गाता है उधर का, मादर चोत, पहली टिकट निकाल और भाग उधर लौडे। सो गाइस यदि नयाँ कसैले मेरो च्यानल हेरिराछ भने सब्स्क्राइब र थिचेर बेल आइकनलाई पनि टरङ्ग बजाइदियो, किनभने जहिले पनि मैले नयाँ भिडियो अपलोड गर्नेछु तिमीहरूको मोबाइलमा पनि टरङ्ग गरेर नोटिफिकेसन जानेछ। सो गाइस कुरा खाने त धेरै भइहाल्यो, सो गाइस ढिला नगर्दै लेट्स गेट इन टु द भिडियो। बाहुन छेत्री भनेको मगन्तेहरू हो के रे सुड्डो, फेरि भन्दा एकचोटि के हो रे बाहुन छेत्री भनेको? बाहुन छेत्री भनेको मगन्तेहरू हो। अबे चुतिया के तेरो छोरी लुट्यो बाहुन छेत्रीले कि तेरो बुढी लुट्यो? नाइ बे ज्या त्यही त नबोल्न यार, एउटा लिमिट हुन्छ नि बोल्ने यार, एउटा लिमिट, जे पनि बोल्दिने यार। बुढा अब काल पर्खिने बेलामा ज्ञान चोद्दै नहिने हुन्छ। र गाइस म तिमीहरूलाई एउटा कुरा सिरियसली भन्न चाहन्छु कि तिमीहरूलाई यहाँ झन्डा नजलेको भए कसैको रिलिजनमा कुरा भएको केही मतलब लाग्दैन थियो। तिमीहरूलाई त बस झन्डा जलेको छ त्यही भएर तिमीहरूले पुरा डिस उठेर डिसलाइक हानेको छौ भिडियोमा। यो गीतको ऱ्यापर र त्यो बुढा छ नि जुन अगाडि आएको, दुइटालाई यो देशबाट बाहिर निकालिदिनु पर्छ। बाहुन छेत्री भनेको मगन्तेहरू हो, बाहुन छेत्री भनेको वैदेशका लुटेराहरू हुन्। त्यस कारणले अब हामीले बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नु पर्छ। गाइस एउटाको एज हेर्दाखेरि पुरा हजुरबाको एज छ भने एउटाको एज हेर्दा पुरा अङ्कलको एज छ, तर दुवैजनाको खोपडीमा यति पनि दिमाग छैन। अनि यो देशबाट बाहुन छेत्रीलाई अब बिस्तारो बिस्तारो खेद्नु पर्छ, किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि जानेन। वाह क्या रिजन दिएको के सुड्डोले, वा क्या रिजन दिएको, दया माया गर्नु जानेन त्यही भएर नेपालबाटै लहर दिनुपर्छ। अब सुड्डो इन्डिया र पाकिस्तान जस्तो नबनाउन हाम्रो देशलाई, के यहाँ कसैले कसैको भेदभाव गरिरहेको छैन, सबैजना आफ्नो ठाउँमा राम्रै छन्। जब तिमीहरू जस्तो औतारी यो धरतीमा जन्मिन्छ नि तिमीहरूले नै गरेर हो समाजदेखि लिएर देश सबै बिग्रिने। बुढा काँसी जान्ने बेलामा यार पुरा बाहुन छेत्री भने। अनि यो देशबाट बाहुन छेत्रीलाई अब बिस्तारो बिस्तारो खेद्नु पर्छ, किन भन्दाखेरि तिनीहरूले हामी परेको देखिरहेको थियो नि यसलाई अरू कुराले होइन, 400 हालेर किनेको दुइटा बियर पुरा फुटाउनु पर्यो भनेर नखाइकन। एउटा देशद्रोहीले समाज, राष्ट्र, देश र सिङ्गो विश्वलाई सर्वनाश गर्छ। मंगोल हब प्रेजेन्ट। साले चुतिया ठिक छ, तँलाई बाहुन छेत्री मन परेन ठिक छ, त्यो तँलाई एकछिनलाई मान्दिम बाहुन छेत्री तँलाई मन परेन। साले तैँले त्यो कुराले लिएर पुरै झन्डा किन चलाइरहेछस् नेपालको? साले त जुन देशमा जन्मिस, साले त जुन देशमा हुर्किस, साले त जुन देशमा तेरो भिडियो एडिट गरिस, जुन देशमा तेरो भिडियो सुट गरिस, जुन देशमा तैँले भिडियो अपलोड गरेको छस्, साले त्यो देशको झन्डा चलाउन तँलाई यति पनि लाज लागेन साले? साले भिडियोको टाइटल देशद्रोही राखिरहेको छ तर आफैले नेपालको झन्डा जलाएको छ। मुझे हो।
साले अंकलको शरीरमा बच्चाको रूप टाइटनमा पुरा देशद्रोही राखिदिएको छ। निर्मला पन्तको बारेमा भिडियो बनाउन सक्तिस् नि होइन? 750 दिनदेखि न्याय पाएको छैन, तैँले बनाउन सक्तिस् नि होइन? टाइटनमा पुरा तेरो देशद्रोही छ, तैँले पुरा लिपि अधुरा लिपु लेख र काला पानीको बारेमा इन्डियाको बारेमा ऱ्याप हान्न पनि सक्तिस् नि होइन? टाइटनमा पुरा देशद्रोही छ, तैँले पुरा सरितागिरी देशद्रोही भनेर पनि पुरा ऱ्याप बनाउन सक्तिस् नि होइन? तर तँ छुतियालाई चाहिँ बाहुन छेत्रीको पछाडि किन लाग्नु पर्ने बे? अनि गाइस, यत्रो पुरा चटक हानेपछि नि यसलाई कुनै रिग्रेट छैन कि? यो कुरामा मैले नेपालको झन्डा चलाए भनेर हिजो लाइभमा आएर तात्तान छारो कुरा गर्दै थियो। यो नेपालभित्रको असली मूलवासी मङ्गोलहरूको राष्ट्रियतालाई लुट्ने को त? त्यो बाहुन छेत्री होइन त? ओइ साले, कुकुर कसरी लुट्यो बाहुन छेत्रीले तेरो राष्ट्रियता? के हामीले यहाँ इन्डिया जस्तो पुरा हिन्दू मुस्लिम गर्दै पुरा झगडा गर्दै हिँडेको देखा छस् कहिले? त्यो बाहुन छेत्री होइन त? यो कतिपयले मैले बच्चादेखि अहिलेसम्म हजारजना मङ्गोलियन साथीहरूको पुरा सङ्गत गरिसकेँ होला क्या, तर तँ जस्तो कुहिरेको बिउ नि एउटा पनि देखेको छैन के? तँ जति मङ्गोलियन मङ्गोलियन गरेर छ नि, त मङ्गोलियनको नाममा कलङ्के होस् क्या? झम्ला जलाएको कुरा चाहिँ राम्रो होइन भन्ने कुराहरू चाहिँ गर्नुभयो होइन? यो चाहिँ अब के हुँदो रहेछ भने गाइस, यसँग पनि रिजन छैन कि मैले किन झन्डा जलाएँ भनेर। सालेलाई भिडियोमा कुल देखिन थियो कि नेपालको झन्डा जलाएर। एउटा यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हुँदो रहेछ क्या? यसको कारण खोज्नुपर्ने हुन्छ होइन? तपाईँहरूले मेन कुरा किन जलाए त भन्ने कुरा। हामी बुद्धको देशमा जन्मेको, बुद्धको सन्तान भनौँ न, हामी खालि के भइरहेको छ त्यो मात्रै बढी फोकस गरिरहेको हुन्छ होइन? के भन्न खोजिरहेको छ? सौ को दबाब ले, वो दुख की बात तो मैं पैसा को अबाब ले।